किडनीसँग सम्बन्धित त्यस्तै खालको समस्याहरूको लागि उहाँहरू डायलिसिस गर्न नपाइराख्दा कहीँ कतै समन्वय गरेर डायलिसिस गर्ने मेसिनहरूको व्यवस्था गर्न सक्ने सम्भावना कतिको छ? गाउँपालिकाले हिजोको दिनमा त्यो सोच बनाएको थिएन। आज महत्त्वपूर्ण प्रश्न यो गर्दै गर्दा यसले म भावुक पनि भएँ। यो पनि एउटा महत्त्वपूर्णको रूपमा मैले लिनेछु र यसलाई ग्रहण गरेर कार्यान्वयन गर्ने दिशामा मेरो घनीभूत तरिकाले अगाडि बढ्नेछ भन्ने विश्वास मैले लिएँ। यदि डायलिसिसको मेसिन उपलब्ध भयो भने यो नै तपाईँको लागि पुण्य काम हुनेछ। र म जे बोल्छु त्यो गरेर देखाएको पनि छु, जे सक्दिनँ त्यो बोल्दिनँ। रिसिङ गाउँपालिका फर्को अभियान सञ्चालन गरिराख्दाखेरि विगतको समयमा कस्तो खालको प्रतिक्रिया पाउनुभयो र आगामी समयमा जुन वैदेशिक रोजगारको सिलसिलामा जानेहरूको लागि रोक्नको लागि रिसिङ गाउँपालिकाले कस्तो खालको भूमिका निर्वाह गर्नेछ? यो दौडधुप यो समय मात्रै हो कि निरन्तरता पाउनेछ यो व्यस्तताले? नमस्ते, भीमा सञ्चार प्रणालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाजहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक र यति बेलाको क्रममा भने हामी असाध्यै यो पूर्व सन्ध्यामा रहेका छौँ, जहाँ वैशाख 30 गते यानि स्थानीय तहको निर्वाचनको यो सङ्घारमा आइपुग्दाखेरि हरेक निकायहरूमा, हरेक पालिकाहरूमा र स्थानीय स्तरमा जुन जनप्रतिनिधिहरूलाई असाध्यै ठुलो होडबाजी चलिराखेको छ। नेपाली काङ्ग्रेसका तनहुँ जिल्ला उपसभापति राजेन्द्र कृष्ण श्रेष्ठसँगको संवादमा रहेका छौँ। हामी उहाँका भिजनका बारेमा, उहाँका प्रतिबद्धताका बारेमा र उहाँले फेरि पुनः रिसिङ गाउँपालिकामा पुनः अध्यक्षको दावेदार किन त यस विषयमा रहेर हामी कुराकानी गर्न गइराखेका छौँ। राजेन्द्र सर, हजुरलाई स्वागत छ हुलाकी खबरमा। धन्यवाद। कतिको व्यस्त हुनुहुन्छ? निर्वाचन करिब नजिकिँदैछ। यो निर्वाचन नजिकिँदै गर्दा व्यस्तता हुनु स्वाभाविक हो। यो व्यस्तताको बिचमा पनि अब सन्तोषजीले 2-4 दिन अगाडिदेखि नै अब केही समय मिल्छ कि भनेर सोध्दै गर्दा म आज झर्दैछु र यसलाई समय मिलाएर मेरा आफ्ना कुराहरू तपाईँहरूको माझमा स्पष्ट रूपमा जनताको बिचमा राख्ने खालका कुराहरू अगाडि बढाउँछु भनेर मैले भनेको थिएँ। त्यसैले म व्यस्तताको बिचमा पनि यो समय मिलाउँदैछु। यो दौडधुप यो समय मात्रै हो कि निरन्तरता पाउनेछ यो व्यस्तताले? 2074 साल वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुँदै गर्दा त्यतिखेर पनि म जनताको बिचमा जाँदै गर्दा म निर्वाचित भए पनि नभए पनि म स्वस्फूर्त रूपमा बिजी मान्छे र तपाईँहरूले बिजी अझ गराउनुहुन्छ भन्ने आशाका बिचमा त्यतिखेर निर्वाचित भएको थिएँ। र अहिले पनि मलाई लाग्छ यो 79 साल वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा पनि रिसिङ पालिकाका सबै जनताले फेरि निर्वाचित गराएर पुनः मलाई फेरि बिजी बनाउँदैछ भन्ने कुरा सबै साथीहरूको माझमा स्पष्ट रूपमा देखिएको छ र स्पष्ट छ त्यो बारेमा। र राजेन्द्र कृष्ण श्रेष्ठलाई फेरि पनि पुनः कस्तो तरिकाले अपेक्षा गर्ने? अब यो 5 वर्षको दौडानमा रिसिङ गाउँपालिकाको विकास निर्माणका कामहरूको सन्दर्भमा केही कुरा गर्नुपर्दा रिसिङले एउटा फड्को मारेको हो र रिसिङले फड्को मार्दै गर्दा त्यहाँका तमाम जनताहरूले एकपटक फेरि यो पूर्वाधारतर्फ विकास त भयो र धेरै शिक्षातर्फ र धेरै यहाँका रोजगारीतर्फ फेरि तपाईँले एउटा व्यापक रूपमा अगाडि बढाएर रोजगारी सिर्जना गर्ने कल कारखानाहरू, उद्योगहरू यहाँ स्थापना गरेर अझ रिसिङलाई समृद्धि बनाउने कुरामा तपाईँको महत्त्वपूर्ण भूमिका आवश्यक छ भनेर पूर्ण फेरि रिसिङ गाउँपालिका सबै पार्टीका साथीहरू, सबै विपक्षी पार्टीका साथीहरूको पनि अनुयायीमा म रिसिङ गाउँपालिकाको अध्यक्षको उम्मेदवारी बनेको कुरा सबैलाई स्पष्ट छ। र त्यति भन्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीले पनि यो 5 वर्षको दौडानमा रिसिङ गाउँपालिका एउटा अब्बल पालिकाकै रूपमा विकासको फड्को मारेको हुनाले अब नेपाली काङ्ग्रेस पार्टीको उपसभापति पनि भएको हुनाले उहाँलाई टिकट दिने कुरामा कुनै किसिमको कन्जुसियाँ हामीले गर्न हुँदैन। पार्टीको तर्फबाट हामीले टिकट दिँदै गर्दा अझ रिसिङ समृद्धि बन्न सक्छ भन्ने आधारहरू हामीलाई तयार भएको हुनाले तपाईँ जस्ता एउटा त्यागी तनहुँ जिल्लालाई नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नुहुने योद्धाले पुस्तान्तरणको विषयलाई लिएर कतिको महत्त्व मान्नुहुन्छ? पुस्तान्तरणको सन्दर्भमा अब हामीले पनि आवाज नउठाएको होइनौँ र आवाज उठाउँदै गर्दा यही पटक पुस्तान्तरण गर्ने सवालमा त्यहाँ सम्भावना थिएन।
धेरै कामहरू अधुरा थिए। मैले विशेष गरी सारेका योजनाहरू, त्यहाँको हस्पिटल, त्यहाँको चाहिँ अब औद्योगिक ग्रामहरू, त्यहाँका चाहिँ अब पूर्वाधारतर्फ कालोपत्र गर्ने अभियान, रिसिङलाई एउटा चाहिँ अब रिङ रोडको रूपमा स्थापित गर्ने धेरै महत्त्वाकांक्षी योजनाहरू हामीले सार्दै गर्दा यो पटक पुस्तान्तरण गर्ने अभियानमा पुस्तान्तरण गर्ने खालको यङ जेनेरेसन, जुन एउटा युवा पङ्क्ति, अलिकति राजनीतिमा खारिएका व्यक्तित्व हामीले अलिकति पाउन गाह्रो भयो। तैपनि क्रमिक रूपमा सिकाउने कुरामा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामीले अगाडि बढाएका छौँ। क्रमिक रूपमा पुस्तान्तरण हुने कुरामा विश्वस्त हामी छौँ। रिसिङ गाउँपालिका फर्को अभियान सञ्चालन गरिराख्दाखेरि विगतको समयमा कस्तो खालको प्रतिक्रिया पाउनुभयो र आगामी समयमा जुन वैदेशिक रोजगारको सिलसिलामा जानेहरूको लागि रोक्नको लागि रिसिङ गाउँपालिकाले कस्तो खालको भूमिका निर्वाह गर्नेछ? रिसिङ फर्को अभियान अन्तर्गत हामीले केही बजेटहरू विनियोजित गऱ्यौँ र फर्कने क्रममा बिरलै मात्रैको आशा जागेको हामीले पायौँ। धेरै विश्वास थियो कि धेरै मान्छे फर्कन्छ भन्ने आशावादी हामीले गरेका थियौँ, तर जुन रूपमा सोचेका थियौँ त्यो रूपमा हुन सकेन। केही मात्र कुनै गुजारै गर्न नसक्ने, बजारमा बसेर कुनै आफू स्थापितै हुन नसक्ने मान्छेहरू सम्पर्कमा रहेर 1-2 घरभन्दा धेरै फर्कने काम अगाडि बढेन। तैपनि अझ हामीले रिसिङलाई विदेश जानबाट रोक्नको लागि पूर्वाधारतर्फ विकासका कामहरू अगाडि बढाएका छौँ। जसरी अब सडक सञ्जालतर्फ, खानेपानी, शिक्षा, स्वास्थ्यलाई पहुँच पुर्याएर यही ठाउँमा बसौँ बनाउने अभियानका बिचमा हामीले काम अगाडि सारेका छौँ। तर त्यति भन्दै गर्दा मान्छेलाई रोजगारी हुने र रोजगारी सिर्जना गर्ने उद्देश्यका बिच केही आफ्ना खोल्टीमा पैसा भएन भने स्वाभाविक रूपमा त्यो विदेशी रहेछ। खोल्टीमा पैसा हुने अभियानका रूपमा यो पटक निर्वाचित हुँदै गर्दा रिसिङलाई कुन ब्रान्डको रूपमा लिने, कोदोको ब्रान्ड र मकैहरू उत्पादन गर्दै गर्दा के को ब्रान्ड गराउन सकिन्छ भन्ने कुरामा हिजो पूर्वाधारतर्फ विकास निर्माणका काम अगाडि बढायौँ भने यो पटक निर्वाचित हुँदै गर्दा हामीले अलिकति कल कारखाना उद्योगहरूलाई सञ्चालनमा ल्याएर रोजगारीको व्यवस्था गरेर यो पटक विदेश जानबाट रोक्ने अभियानमा हामीले घोषणापत्रमा पनि त्यही उल्लेख गरेका छौँ। त्यो अभियानमा यो पटकको निर्वाचन मेरो महत्त्वपूर्ण मार्गदर्शनको रूपमा रहने विश्वास मैले गरेको छु। सम्भवतः पछिल्लो समयमा औद्योगिकरणमा व्यावसायिक रूपमा रूपान्तरण गर्न नसक्दाको कमजोरीको कारणले गर्दाखेरि नै सायद त्यस्तो हुन नसकेको पो कि त? म जब स्थानीय तहको निर्वाचनमा निर्वाचित भइसकेपछि धेरै कार्यक्रम हुँदै गर्दा मैले त्यतिखेर बुलन्द रूपमा आवाज उठाउँथेँ कि अब हामीले शिक्षाको क्षेत्रमा पनि बजारमा प्रशस्त मात्रामा व्यवस्था भइसकेको छ। कमसे कम स्नातक तहसम्म पठन पाठन गर्न सक्ने विद्यालय गाउँमा निर्माण गरौँ। 10 शैय्याको हस्पिटल होइन, कमसे कम 25 शैय्याको हस्पिटल हामीले गाउँमा निर्माण गरौँ र ठुल्ठुला बोर्डिङहरू स्थापित गर्ने कुरामा ठुला परिमाणमा बजारमा भन्दा गाउँलाई प्राथमिकताको रूपमा राखेर त्यसको जग्गाको भ्यालुएसन पनि बढाउँ भनेर मैले पटक आवाज उठाउँदै गर्दा स्थानीय एउटा सरकारको हैसियतले म आफैले त्यसलाई अगाडि बढाउने काम गऱ्यौँ। आफ्नो गाउँ आफ्नो पालिका कसरी बनाउने भन्ने त्यो ग्रान्ड डिजाइन भनेको नै पालिकाको प्रमुखलाई भइराखेको हुँदाखेरि किडनीसँग सम्बन्धित त्यस्तो खालको समस्याहरूको लागि उहाँहरू डायलिसिस गर्न नपाइराख्दा कहीँ कतै समन्वय गरेर डायलिसिस गर्ने मेसिनहरूको व्यवस्था गर्न सक्ने सम्भावना कतिको छ? यो डायलिसिस गर्ने मेसिनकै सन्दर्भमा गाउँपालिकाले हिजोको दिनमा त्यो सोच बनाएको थिएन। आज महत्त्वपूर्ण प्रश्न यो गर्दै गर्दा यसले म भावुक पनि भएँ र यो महत्त्वपूर्ण कुरा पनि छ। वास्तवमा अब यो जति पनि हामीले डायलिसिस गर्ने बिरामीहरूलाई गाउँपालिकाको तर्फबाट गाउँसभाबाटै विनियोजित गरेर त्यसको अवस्था हेरेर 10 देखि 25 हजारसम्म गाउँपालिकाले सहयोग गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। सोही बमोजिम उसको अवस्था हेरेर हामीले सहयोग पनि गरेका छौँ र आज त्यो डायलिसिस गर्ने सन्दर्भमा धेरै ठाउँमा बेड नपाएको अवस्था पनि तपाईँहरूलाई छर्लङ्ग रूपमा थाहा छ। उसले बेड नपाएर ऊ छटपटीको अवस्था हामीले बुझेका छौँ
तर गाउँपालिकाले त्यसको चाहिँ मिसिन किनेर सम्बन्धित ठाउँमा व्यवस्था गर्ने कुरामा सोच बनाएको थिएन। आज यो तपाईँको यो प्रश्नले त्यो मेरो मन छुवाएको छ र त्यसको चाहिँ अब भोलुङको सन्दर्भमा एउटा स्थानीय तहको एउटा निर्वाचन सम्पन्न हुँदै गर्दा, निर्वाचनबाट विजय हुँदै गर्दा यो महत्त्वपूर्ण प्रश्न छ। यसलाई मैले सोचनीयको रूपमा लिएको छु र आगामी दिनमा अवश्य पनि विजय भइन्छ र विजय हुँदै गर्दा यो पनि एउटा महत्त्वपूर्णको रूपमा मैले लिनेछु र यसलाई ग्रहण गरेर कार्यान्वयन गर्ने दिशामा मेरो घनीभूत तरिकाले अगाडि बढ्नेछ भन्ने विश्वास मैले लिएँ। मतदाता मात्रै होइनन् कि यो समग्र भेगको लागि नै एउटा खुसीको कुरा, एउटा सुखको कुरा हुन जानेछ। जबकि आज पालिकाले छुट्याएको 15,000 20,000 पैसाले कतिन्जेलसम्म डायलिसिस गर्ने, त्यो डायलिसिस गराउनको लागि उसले जबसम्म आफ्नो किडनी फेर्नसम्म पाउँदैन अथवा उसको मृत्यु हुँदैन तबसम्म उसलाई डायलिसिसको निरन्तर आवश्यक पर्छ। त्यसै भएको कारणले गर्दा यदि डायलिसिसको मेसिन उपलब्ध भयो भने यो नै तपाईँको लागि पुण्य काम हुनेछ। र म जे बोल्छु त्यो गरेर देखाएको पनि छु, जे सक्दिनँ त्यो बोल्दिनँ। आजको सरकार चलुन जेलसम्मका त्यहाँका आर्थिक हिनामिना र आर्थिक अनियमितताहरूको बारेमा त्यो सुधारोन्मुख गर्नको लागि तपाईँको योगदान र तपाईँका प्रतिबद्धता कस्तो हुनेछ? यो करिब 20-22 वर्ष कर्मचारीबाट देश सञ्चालन भयो र त्यसलाई स्वाभाविक रूपमा परिवर्तन गर्न समय लाग्दो रहेछ। हामीले अनुभव गऱ्यौँ कि 5 वर्षको बिचमा कर्मचारीले एकातिर भन्ने र जनप्रतिनिधिले एकातिर काम गर्न खोज्दै गर्दा पनि धेरै ठाउँमा अवमेल भएर कर्मचारी र जनप्रतिनिधिको बिचमा मेल नभएर विकास निर्माणका कामहरू अगाडि नबढेको र कर्मचारीहरू महिनै पछि फेरिएको अनुभूति हामीले गरेका थियौँ र विशेष गरी रिसिङ गाउँपालिकाले त्यो बेहोर्नु परेन। स्वस्फूर्त रूपमा आफैले एउटा कर्मचारीलाई पनि व्यवस्थापन गर्ने र बजेटको सन्दर्भमा पनि कहाँबाट कसरी बजेट ल्याएर रिसिङलाई समृद्धि बनाउनुपर्छ भन्ने अभियानमा आर्थिक चुस्त दुरुस्त पारेर त्यसलाई एउटा अभियानकै रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता एउटा सोचनीय म आफैले हिजो निर्वाचित हुनुभन्दा अगावै गरेको थिएँ र निर्वाचित भइसकेर पनि त्यसलाई चुस्त दुरुस्त राख्ने सन्दर्भमा म कहीँ कतै चुकिनँ। आज समग्र रूपमा देशभरि तपाईहरुले सरसर्ती स्थानीय तहको सन्दर्भमा देशभरि सामाजिक सञ्जालमा देख्नु भएको छ आर्थिक हिनामिनाको कुरा। तर समग्र रिसिङ गाउँपालिकामा तपाईहरुले हेर्नुहोस् कहीँ कतै आर्थिक हिनामिना नगरिकन थोरै भोल्युममा नगरपालिका भन्दा ठुलो चाहिँ वर्ग किलोमिटरमा फिजिएको रिसिङ गाउँपालिका जहाँ 218 वर्ग किलोमिटर ब्यास नगरपालिका 215 वर्ग किलोमिटरमा फिजिएको रिसिङ गाउँपालिका चाहिँ हुँदै गर्दा पनि त्यसलाई कम साधन र स्रोत चाहिँ हुँदा हुँदै पनि त्यसलाई व्यवस्था गरेर आज यो अवस्थासम्म ल्याइ पुर्याएको कुरा सबैलाई थाहा नै छ, स्पष्ट छ। त्यसैले आर्थिक पारदर्शिताको कुरामा रिसिङ गाउँपालिकाले चुस्त दुस्त रूपमा राखेर अझ अगाडि बढाइएको बेहोरा सबैलाई सर्वविदित छ। आगामी दिनमा पनि यो पारदर्शिताको सन्दर्भमा विशेष गरी मेरो महत्त्वपूर्ण ध्यान हुन्छ र पारदर्शिताको सन्दर्भमा हामीले महत्त्वपूर्ण रूपमा लिएनौँ भने त्यो सदाको लागि रिसिङ चाहिँ एउटा बदनामी बेहोर्नु पर्ने हुन्छ। त्यसैले त्यो हिसाबले हामी अगाडि बढेका छौँ। ग्रामीण भेगको अवस्थामा कयौँ त्यस्ता ठाउँहरू पनि अझै त्यति सुधार हुन सकिराखेको छैन जहाँ धेरै डिस्क्रिमिनेसनहरू भइराखेको छ। समानतामूलक समाज निर्माण गर्नको लागि अब पछिल्लो समयमा तपाईँको भूमिका कस्तो रहनेछ? अब यो छुवाछुतको सन्दर्भमा रिसिङ गाउँपालिका अत्यन्त पृथक गाउँपालिकाको रूपमा तपाईहरुले लिनुहोस्। त्यसमा पनि रिसिङ गाउँपालिकाको अध्यक्षलाई नजिकको एउटा साथीको रूपमा निहालेर हेर्दै गर्दा उहाँको व्यवहारलाई तपाईहरुले हेर्नुहोस्। हामीले हरेक कोणले हरेक दृष्टिले आज कुनै किसिमको छुवाछुत होइन, सबै एकै ठाउँमा छौँ, एकैबद्धता गरेर अगाडि हामी बढेका छौँ। कुनै किसिमको जात भातको रूपमा चाहिँ हामीले रिसिङलाई लिएका छैनौँ। तपाईहरुले त्यहाँ सोध्न सक्नुहुन्छ, अहिले पनि सोध्न सक्नुहुन्छ। हरेक सामाजिक कार्यमा हरेक परिवर्तनको अभियानमा हामीले कुनै किसिमको छुवाछुती व्यवहार होइन, कुनै हामीले अर्को किसिमको चाहिँ
व्यवहार हामीले गरेका छैनौँ। सबै समान हो। सबै यो रिसिङ गाउँपालिकाको 2टा मात्रै महिला पुरुषलाई मात्रै हामीले जातको रूपमा लिएका छौँ। प्रत्याशी गाउँपालिका प्रमुखको हिसाबले यसो भनिराख्दा दुधको साक्षी बिरालु भन्ने जस्तै तरिकाले काहीँ त्यस्तो अवस्था सिर्जना भइदिइहाल्यो भने कसरी भूमिका निर्वाह गर्नेछ गाउँपालिका प्रमुखको हिसाबले? यस्ता कुराहरू बिचमा उठान नभएको पनि होइन। उठान हुँदै गर्दा पनि रिसिङ गाउँपालिकाको अध्यक्षको नाताले मैले त्यसलाई महत्त्वपूर्ण रूपमा लिएर निराकरण पनि गरेको छु र त्यसलाई विशेष महत्त्व दिएर यो व्यवहार अबको अवस्थामा होइन, हामी समान हौँ र समान व्यवहार गर्नुपर्छ भन्ने उद्देश्यका बीच त्यसरी हामीले टुङ्गो लगाएको पनि छ र आगामी दिनमा कुनै पनि हालतमा म निर्वाचित हुँदा या नहुँदा एउटा सामाजिक व्यक्तित्वको हिसाबले मबाट त्यस्तो व्यवहार कहीँ कतै हुँदैन। भएको खण्डमा पनि अरूलाई समेत म सचेत गराउने अभियानमा लाग्छु। सामाजिक रूपमा जहाँ आफूले सेवा प्रदान गर्नको लागि 5 वर्ष फेरि अझ 5 वर्ष पनि दिन सकिँदो रहेछ है सर? अब यो स्वाभाविक रूपमा जनताले माग गरिसकेपछि जनताको भावना बुझेर जनताको कदर गर्ने अभियानमा जनताकै स्वस्फूर्त रूपमा मन जित्न सकेपछि स्वाभाविक रूपमा यो हुँदो रहेछ। यसलाई मैले सकारात्मक रूपमै लिएको छु। आफ्नो मनमा लागेका जस्तोको तस्तै प्रतिक्रिया तपाईँले दिन सक्नुहुनेछ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ सर? हामी अन्तिम पादमा चरणमा आइपुगेका छौँ। धन्यवाद छ। विशेष गरी यो अवसर जुन रिसिङ गाउँपालिकाको निवर्तमान अध्यक्ष र हाल अध्यक्षको प्रत्याशीको हैसियतले जुन यो समय प्रदान गर्नुभयो, म विशेष गरी धन्यवाद दिन चाहन्छु यो भीमा सञ्चार प्राली हुलाकी खबरलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई। यो आउँदै गरेको स्थानीय तहको निर्वाचन वैशाख 30 गते नेपाली काङ्ग्रेस पार्टीको रुख चिन्हमा मतदान गरेर हिजोको जस्तै फेरि पुनः अध्यक्षमा विजय गराइरहँदा फेरि ती अधुरा योजनाहरू पुरा गर्नेछु र तपाईँहरूको अमूल्य मतले कहीँ कतै तपाईँहरूलाई फेरि विमुख हुने र तपाईँहरूलाई कहीँ कतै मन खुम्चिने गरी मबाट कुनै किसिमको गल्ती हुने छैन भन्ने विश्वासका साथ म यो सञ्चार माध्यमबाट सबैलाई सुसूचित गराउन चाहन्छु। हस्, धन्यवाद। संवाद तपाईँलाई कस्तो लाग्यो? यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली मनलाई हृदयदेखि नै धन्यवाद दिँदै क्यामेरामा साथ दिनुहुने शालिग्राम गतराजलाई विशेष धन्यवाद दिँदै म सन्तोष सुविका पनि आज्ञा चाहन्छु। नमस्ते।